उपराष्ट्रपति नन्दबहादुर पुणले नेपालको समृद्धि र विकासका लागि आदिवासी जनजातिहरूले सामाजिक दायित्व पूरा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। नेपाल भारत आदिवासी जनजाति मैत्री संघले काठमाडौँमा सोमबार गरेको सम्मान कार्यक्रममा उपराष्ट्रपति पुणले समृद्ध नेपाल पूरा गर्ने सरकारको लक्ष्यमा जनजाति समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। आदिवासी जनजाति सामाजिक एकता, संस्कार, संस्कृति र इतिहासको संरक्षणका लागि एकबद्ध भएर लाग्नुपर्ने उहाँको भनाइ छ। आदिवासी जनजातिहरू हामी जहाँ बसोबास गरे तापनि तपाईँ हाम्रो अगाडि दुईवटा दायित्व छ भन्ने लाग्छ। त्यो दुईवटा दायित्व भनेको एउटा राष्ट्रिय दायित्व हो र अर्को दायित्व भनेको सामाजिक दायित्व हो। त्यसो गर्दा हामीले हाम्रो सामाजिक दायित्वहरूलाई पुरा गर्नको लागि पक्कै पनि हाम्रा सद्भावहरू, हाम्रा सौहार्दताहरू, हाम्रा एकताहरू र हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले जोगाउनु छ। त्यस्तै नेपालका लागि भारतीय राजदूतावासका डिसिएम डाक्टर अजय कुमारले नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा रहेको भन्दै थप मजबुत बनाउन लागि पर्ने बताउनुभयो। दुवै देशको विकास र समृद्धिमा आदिवासी जनजातिको भूमिका अविस्मरणीय रहेको कुमारको भनाइ छ। Indigenous people who have actually contributed for Nepal's nation building, as we are proud that indigenous people have contributed tremendously in India's growth and development, so is the case here in Nepal. So we are very proud that we are associated with Nepal Bharat Indigenous People Friendship Association and we are participating here. कार्यक्रमका सभापति एवं संघका अध्यक्ष विनोद गुरुङले नेपाल र भारतका जनता बीचको सम्बन्धलाई थप उचाइ दिन संघको स्थापना भएको स्मरण गराउनुभयो। आदिवासी जनजाति राज्यको उच्च पदमा पुग्नु सुखद रहेको भन्दै गुरुङले एकताका साथ जिम्मेवारी पूरा गर्न अग्रसर हुने समय आएको बताउनुभयो। भूगोलको आधारमा हामी विभिन्न ठाउँमा बसेर हाम्रो आफ्नो राष्ट्रिय पहिचान र मानव राष्ट्रवाद र संरक्षण सम्बन्धन गरिरहेको सन्दर्भमा हामीले नेपाल मानव राष्ट्रवाद र संरक्षण सम्बन्धन गरेर अरू अन्य चाहिँ राष्ट्रहरूसँग सहकार्य गरेर एउटा चाहिँ मैत्री एउटा राष्ट्रिय एउटा मैत्री राष्ट्रको एउटा सन्दर्भ एउटा चाहिँ मैत्री एउटा चाहिँ सम्बन्धलाई कायम गर्ने क्रममा अन्तर्राष्ट्रिय जगतमा हामीले यो नेपाल भारत आदिवासी जनजातिहरूले यो सङ्घले खेलेको भूमिका र यो अनुकरणीय छ, यो अविस्मरणीय छ भन्ने हामीलाई लाग्छ। कार्यक्रममा उपराष्ट्रपति पुन, पूर्व सभामुख अनुसरी घरती, उपराष्ट्रपतिका वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ, हरि धमरा, डिबी गुरुङ लगायत राज्यको उच्च तहमा रहनुभएका आदिवासी जनजातिलाई सम्मान गरिएको थियो। कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ, भारतीय राजदूतावासका सचिव केटी खम्बा, मास्टर गुरु कर्म ताङबाई आचार्य, सङ्घकी उपाध्यक्ष कमला गुरुङ लगायत विभिन्न क्षेत्रमा ख्यातिप्राप्त लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।